नमस्ते, वेलकम टू द बेस्ट प्रेपरेशन और यूट्यूब चैनल फॉर लर्निंग इंग्लिश लैंग्वेज। प्लीज डोंट फॉरगेट टू सब्सक्राइब दिस चैनल, शेयर दिस वीडियो टू योर फ्रेंड्स, लाइक एंड कमेंट। ओके, नाउ लेट्स सी टुडेज लेसन। यस लेसनमा, यस भिडियोको थम्बनेल्समा देखिहाल्नु होला एडवान्स्ड लेभल इङ्ग्लिश भनेर। एडवान्स्ड लेभल भनिएको छ, सेन्टेन्सहरू छोटा छोटा देखिँदैछ। हो, धेरै जान्ने भएपछि धेरै बोल्नु पर्दैन। जब जानिँदैन त्यसलाई चाहिँ डेफिनेसन मेथडहरू लगाउनु पर्यो, होइन, एक्सप्लेन गर्नु पर्यो। जान्ने भएपछि सजिलो हुन्छ, अनि मात्र एडवान्स्ड लेभल बन्छ। सर्टपट कम्प्लिट जस्तै नियम लाग्छ यहाँनिर। अब हेर्नुहोस्, कुरा कुरामा कुरा थप्दै जाने, यो चाहिँ एकदमै प्र्याक्टिकल छ है। फेरि दैनिक जीवनमा जसरी बोलिन्छ त्यही कुरा नै हो है। यहाँ हेर्नुहोस् त, मैले लन्च खाइनँ, मैले दिउँसोको खाना खाइनँ भन्छ कसैले, न मैले खाएँ भन्छ अर्कोले, फेरि मैले पनि खाइनँ भन्छ अर्कोले, फेरि तर मैले त खाएँ है भन्छ अर्कोले। यसरी कुरा बढ्दै जान्छ नि, त्यही कुरालाई, त्यही सन्दर्भलाई ल्याइएको छ आज। तर सबै खाले छ, नाइदर खाल, नर खाल, फेरि यहाँ आइदर खाल, अर्को फेरि टु आउने खालको टाइपको, विभिन्न टाइप्सको सबै प्र्याक्टिस गरिँदैछ आज। मैले लन्च खाइनँ भने, आई डिन्ट ह्याभ एनी लन्च भने, नाइदर डिड आई, न मैले खाएँ, नाइदर डिड आई भन्ने त भइहाल्छ। यहाँ डिडन्ट छ, डिन्ट छ, यहाँ नाइदर डिड आई, न मैले खाएँ हुन्छ। आई डिन्ट ह्याभ आइदर, मैले पनि खाइनँ। हेर्नु है, आइदरको पनि यो एउटा एडभान्स्ड युज हो। आई डिन्ट ह्याभ आइदर, मैले पनि खाइनँ। अब यसमा तपाईँले जस्तो आज त मैले ब्रेकफास्ट पनि खाइनँ भन्दै बोल्छन् नि, आई डिन्ट ह्याभ एनी ब्रेकफास्ट टुडे, आई डिन्ट ह्याभ एनी ब्रेकफास्ट दिस मर्निङ, आज बिहान मैले ब्रेकफास्ट खाइनँ भने, नाइदर डिड आई, न मैले खाएँ, आज बिहान त के हो एकदमै बिजी भइयो भन्ने अर्थमा दुई तिनजना साथीहरू बल्ल सिध्यायो काम भनेर कुरा गरिरहेछन्। बिहानदेखि गरेको एउटाले भन्यो, आई डिन्ट ह्याभ एनी ब्रेकफास्ट दिस मर्निङ, आज मैले ब्रेकफास्ट खाइनँ भने, नाइदर डिड आई, न मैले खाएँ भने अर्काले, आई डिन्ट ह्याभ आइदर, मैले पनि खाइनँ नि भनेर अर्कोले भन्यो। यसरी कुरा गरिरहेका छन्। ओके, जस्तो कुनै कुरा किनिन भन्यो एउटाले, आई डिन्ट बाई एनिथिङ, धेरै कुराहरू बेच्न गाउँमा कोही आएको थियो, आज साथी एउटा मान्छे आएको थियो नि बेच्दै बेच्दै सामानहरू भन्दा, यस बट आई डिन्ट बाई एनिथिङ, तर मैले केही किनिनँ भन्यो एकजनाले। अब अर्कोले, ए न मैले किने, न हरिले किनो भन्छ, अर्को आइपुग्छ, ए मैले पनि किनिनँ, खासै लागेन मलाई भन्छ। यसरी कुराहरू बढ्छन्। त्यही कुरा कसरी हुन्छ अरे, आई डिन्ट बाई एनिथिङ, नाइदर डिड आई,
I didn't buy either. भनेर अर्कोले भन्यो. यसरी बढ्छ कुरा. अब अरू हेर्दै जाँदा झनै कुरा बुझिन्छ. हेर्नु है, आज मलाई रुगा लागेको छ भनेर उठाले. मलाई उस्तै भएको छ भन्छ अर्काले. मलाई पनि रुगा लागेको छ, के भएको हो भन्छ अर्काले फेरि. I've got a cold today. आज मलाई रुगा लागेको छ. So have I. मलाई उस्तै भएको छ. I've got it too. मलाई पनि रुगा लागेको छ. रुगा चाहिँ कहाँबाट आयो भन्दा यही इटले नै लिएर आयो. ओके, यसरी बुझिन्छ नाउनको सट्टामा प्रयोग हुनेलाई नि प्रनाउन भनिन्छ. या अ कोल्ड छ या इट छ. ओके, नाउ लेट्स सी नेक्स्ट वन. यहाँ हेर्नुहोस् है, तपाईँहरू कहीँ भिजिटमा जानुभएको थियो रमाइलो गर्न. सपोज कुनै ठाउँमा जानुभयो अनि दिनभरि के भयो बेलुका कुरा गर्नुहुन्छ नि. हर्स राइडिङ चाहिँ रमाइलो थियो भन्छ एउटाले. अर्काले एलिफन्ट बाथिङ, उसलाई एलिफन्ट बाथिङ मन परेको हुनसक्छ. एलिफन्ट बाथिङ उस्तै थियो भन्छ. अर्काले रिभर राफ्टिङ पनि रमाइलो थियो भनेर भन्छ. ठ्याक्कै यस्तै हुन्छ. हेर्नुहोस् है, तपाईँले तिन चारजना टुरिस्टहरू लिएर जानुभयो न, अनि सपोज सौरा लिएर जानुभयो. अब भरे बास बस्दा सोध्नुहुन्छ नि, हाउ डिड यु लाइक सौरा, तपाईँलाई सौरा कस्तो लाग्यो भन्दा एउटाले भन्छ, होर्स राइडिङ वाज इन्ट्रेस्टिङ भन्छ. अर्काले सो वाज एलिफन्ट बाथिङ भन्छ. अर्कोले रिभर राफ्टिङ वाज इन्ट्रेस्टिङ थियो. अब त्यहाँ रिभर राफ्टिङ हुँदैन भने बुस वाकिङ, बर्ड वाचिङ के मन परेको छ उनलाई. बर्ड वाचिङ वाज इन्ट्रेस्टिङ थियो भनेर भन्छ. यसरी नै कुरा अघि बढिरहेको हुन्छ, यसरी नै बोलिरहेका हुन्छन् क्या. अब जस्तो हामी नेपालीमा पनि घोडा कुदाउने जुन थियो नि, घोडचढीहरू घोडा कुदाउने, त्यो चाहिँ रमाइलो थियो भन्छ. हात्तीमा चढेर नुहाउने पनि उस्तै थियो नि भन्छ अर्काले. अर्काले रिभर राफ्टिङ पनि रमाइलो थियो है भन्छ. यसैलाई यहाँ हेर्नुहोस् त, यो वाज यहाँनिर आएको छ अनि यहाँ पनि त्यही वाज आइरहेको छ. होर्स राइडिङ वाज इन्ट्रेस्टिङ, सो वाज एलिफन्ट बाथिङ, रिभर राफ्टिङ वाज इन्ट्रेस्टिङ टू भनेर अर्कोले थप्यो. ओके, नाउ लेट्स सी अनदर. अब दैनिक जीवनमा आई क्यान ड्राइभ अ कार, म कार चलाउन सक्छु, त्यो त म पनि सक्छु. सो क्यान आई, सो पछाडि ओक्जुलरी भाव, यही ओक्जुलरी भाव. सो क्यान आई, त्यो म पनि सक्छु. आई क्यान ड्राइभ इट टु, म पनि कार चलाउन सक्छु. अर्को तेस्रो मान्छेले भन्यो, कार कहाँबाट आयो भन्दा यसैबाट आयो. यो नाउनको सट्टामा यहाँ इट आएको छ. यसरी नाउनको सट्टामा आउने शब्द नै प्रनाउन हुन्छ. ओके, हेर्नुहोस् है, कसैले भन्यो आई क्यान स्पिक फ्रेन्च भन्यो, सो क्यान आई भन्यो भने त्यसले पनि फ्रेन्च बोल्न सक्दो रहेछ. आई क्यान स्पिक इट टु भन्यो भने
म पनि फ्रेन्च बोल्न सक्छु अहिलेको ऑक्सिलरी भर्ब क्यान सो पछाडि क्यान आयो ओके यो अहिले हेर्ने बित्तिकै नबुझे पनि यसलाई तपाईँले नोट गरेर अथवा रिपिट गरेर हेर्नुभयो भने पक्कै यो बुझ्नुहुन्छ र यसले तपाईँको इङ्ग्लिस स्पिकिङलाई इन्ट्रेस्टिङ बनाउँछ यहाँ है अब म कहिल्यै पनि पत्रिका पढ्दिनँ भन्छ एउटाले न म नै पढ्छु भन्छ अर्काले म पनि पत्रिका पढ्दिनँ भन्छ अर्काले हेर्नु है आई नेभर रिड अ न्युज पेपर नाइदर डु आई ए नाइदर डु आई डु चाहिँ कहाँबाट आयो भन्दा भगवान हुने बित्तिकै डु एसिएसलाई आएको भए डज भिटु भए डिड ओके अनि अरू बेला त इज भए त्यही इज आर भए त्यही आर वाच भए त्यही वाच आउँछ यहाँ आई नेभर रिड अ न्युज पेपर म कहिल्यै पनि पत्रिका पढ्दिनँ नाइदर डु आई न म नै पढ्छु भन्यो अर्काले आई डोन्ट रिड इट आइदर म पनि पत्रिका पढ्दिनँ आइदरको मिनिङ कसरी पनि भयो भन्ने चाहिँ यहाँ टु पनि हुन्छ त्यसबाट पनि थाहा हुनु पर्यो जस्तो यहाँ हेर्नु त अब बेलुका बिबिसी सुन्ने मान्छेहरू हुन्छन् है अनि एकजनाले साथीहरू कुरा गरिरहेका छन् मेरो बुवा बिबिसी सुन्नुहुन्छ साँझमा भनेर भन्यो एउटाले मेरो पनि त्यसै गर्नुहुन्छ भनेको बिबिसी नै सुन्नुहुन्छ अनि अर्कोले मेरो बुवाले पनि बिबिसी सुन्नुहुन्छ मेरोले भनेको चाहिँ मेरो बुवा बुवाले भनेको है अब हेर्नुहोस् त माई फादर लिसन्स टु द बिबिसी सो डज माइन मेरो पनि उसै गर्नुहुन्छ भनेको यहाँ लिसन्स भनेर एसिएस लागेको भएर यहाँ डज आयो है माइन डज इट टु मेरोले पनि मेरो बुवाले पनि सुन्नुहुन्छ टु आयो ओके अझै हेरौँ अब एकजना मान्छेलाई भेटेर केही कुरा गर्नु छ यहाँनिर चाहिँ अब साथीहरू छलफल गर्दैछन् क्या मानु एउटा ठुलो पोस्टमा एकजना लेडी हुनुहुन्छ उहाँलाई भेटेर उनीहरूले केही आफ्नो काम गराउनु पर्नेछ अब एले भन्दैछ आई ह्याभन नन ह मैले उहाँलाई चिनेको छैन अथवा मैले उनलाई चिनेको छैन भन्यो एले नर ह्याज कृष्ण यो बीले चाहिँ कृष्णलाई पनि सोधेको रहेछ तैँले चिन्छस् भनेर छैन भनेको रहेछ त्यही भएर उसले भनिदिँदैछ नर ह्याज कृष्ण न त कृष्णले चिनिया छ भनेर भन्दैछ अनि सीले चाहिँ हरिलाई सोधिया रहेछ तिमीले चिनिया छौ उहाँलाई भन्दा अह छैन भनेको रहेछ अनि उसले सुनाउँदैछ हरि ह्याजन्ट नोन हर आइदर हरिले पनि उनलाई चिनेको छैन भनेपछि कसो गरौं त अब एले भन्यो आई ह्याभन्ट नोन ह मैले उहाँलाई चिनेको छैन भने नर ह्याज कृष्ण न कृष्णले चिनेको छ भन्यो बीले सीले भन्यो हरि ह्याजन्ट नोन ह आई द हरिले पनि उहाँलाई चिनेको छैन भनेपछि नो वन ह्याज नोन हर उहाँलाई कसैले पनि चिनेको छैन ओके नाउ
Let's see again. अब मैले अघि भन्दै आए अब यो कन्भर्सेसनको स्टाइलमा भए जतिलाई रिपिट गर्ने गरेको छ. I didn't have any lunch. Neither did I. I didn't have either. तेस्रो मान्छे. I've got a cold today. So have I. I've got it too. मलाई पनि रुगा लागेको छ. Horse riding was interesting. So was elephant bathing. River rafting was interesting too. I can drive a car. So can I. I can drive it too. I never read a newspaper. Neither do I. I don't read it either. My father listens to the BBC. So does mine. Mine le chai my father bokeko cha. Mine does it too. My father does it too. Tara, mine bhanne possessive form ko prayog garieko cha. I haven't known her, nor has Krishna. Hari hasn't known her either. Okay. That's the end of this short video. यो कुरा अलिक एडवांस लेभलको कुरा हो तर सबैलाई चाहिने कुरा हो त्यसकारण यसलाई सिक्नपट्टि लाग्नु पर्छ. प्लिज डोन्ट फर्गेट टु शेयर दिस भिडियो टु योर फ्रेन्ड्स. इफ यु आर न्यू प्लिज सब्सक्राइब दिस च्यानल एन्ड सी मोर देन 800 भिडियोज. Thanks for watching this video. Take care. Bye-bye.